नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुस् खबर विस्तारमा। सांगठनिक सचिव महोदय, नारी शक्ति, युवा शक्ति वर्ग, साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सदैव तपाईं र हामीले अब नयाँ जोश लिएर उमङ्ग लिएर यो पार्टीलाई अनुशासित भनेर होइन अब हामी भनेर यहाँ सम्पूर्ण पार्टीका सदनलाई एकमुष्टमा सम्बोधन। विगतका वर्षहरूमा हामीले हेर्यौँ, 2019 र 21 हामीले हेर्यौँ, राज्यभित्रको बिबिएसको भोट खसाल्यौँ। यथार्थमा भन्नु या भावनामा भन्ने म सन्पेज चर्चको आँगनमा चर्चको भवनमा भइरहेको सभामा हाम्रा जति पनि डायसमा उपस्थित हुनुहुन्छ सबै सबैलाई सम्बोधन गर्दै, अनि स्पेसली म हाम्रा महेश सरज्यूलाई सम्बोधनमा राख्दै, अनि म देख्दैछु यहाँबाट हाम्रा समष्टिका धेरै पदाधिकारीहरू पनि पछि पछि बसिरहनु भएको छ। यहाँ जग्गा नभएर अहिले हाम्रा सञ्चालक भाइहरूले भन्नुहुँदै थियो तपाईँहरूको नाम उच्चारण गर्न सकिनँ सर, हामीले तपाईँहरूको धेरै यहाँ प्रतिनिधिहरू आउनुभएको छ भनेर भन्नुहुँदै थियो, र उहाँलाई पनि सम्बोधन गर्दै किनभने कतिको यहाँ धेरैजनाको नामहरू छुट्न गएको छ। हाम्रा सङ्गठनी सचिवहरू पनि हुनुहुन्छ यहाँनिर, साथसाथमा तपाईँको समष्टिको भाइस प्रेसिडेन्ट जोइन्ट सेक्रेटरीहरू पनि मैले यहाँ तपाईँहरू बसिरहनु भएको छ, अनि प्रत्येक 21 दिनको हाम्रो रेगुलर दिनमा दुईवटा मिटिङ हुन्छ, एउटा 11:30 अनि आफ्टरनुनको 2:30 हामी यहाँनिर कुन कुन बुथमा कति कति बजी मिटिङ हुन्छ त्यो हामीले यहाँनिर मेन्सन गरिदिएका छौँ, र यो चाहिँ तपाईँहरू प्रतिनिधिले बुझेर जानुपर्छ। आज त्यो दिन हामी आउँदाखेरि टाइममा आएको हुन्छौँ अनि हामी पर्खिँदैनौँ, त्यो चाहिँ तपाईँहरूलाई मैले स्ट्रिक्टली भनिदिएको यहाँबाट, किनभने हाम्रो हातमा समय छैन। अब कसैले कसैलाई पर्खिने समय छैन, त्यसले गर्दाखेरि गाउँघरमा पनि तपाईँले क्याम्पेसिङ गर्दा होइन प्रेसिडेन्टलाई पर्खिनुपर्छ, होइन कुनैको उहाँ हाम्रो युवाको भाइलाई पर्खिनुपर्छ भन्ने होइन, काम तपाईँहरूले सुरु गर्नुपर्छ। अब तपाईँहरूले प्रत्येकजनाले बुथ बुथमा काम गरेको हुनुपर्छ। अहिले भर्खर पनि मात्रै पनि मेरो प्रेसिडेन्टसँग बात भयो फोन मार्फत, उहाँले भन्नुभएको छ सबैजनाले आफ्नो आफ्नो बुथमा एकदमै खटेर आफ्नो आफ्नो बुथ जिताउनुपर्छ, अनि भोलिको दिनमा पनि त्यही हिसाबले नै एउटा देशको प्रति एउटा लेखाजोखा हुन्छ भनेर भन्नुभएको छ। मेरो जुन प्रकारको खटाइ छ, जुन प्रकारको तपाईँ मेरोमा सुझबुझ छ, यो यथार्थ राख्नुपर्छ। हामीले यसरी एकअर्कामा सुझबुझले काम गर्यो भने तपाईँ र म कर्सेङमा 17 समष्टिहरू मध्येमा हामी प्रथम समष्टि हुन्छौँ, अनि हामी जितेर जितेको भोलिपल्ट जुन प्रकारको हाम्रो विजय जुलुस हुन्छ त्यसमा तपाईँ र म नाच्दै गाउँदै हाम्रो अगाडि भविष्यको हामी अगाडि कुन प्रकारले काम गर्नु पर्यो त्यसमा तपाईँ र म समावेश भएको हुन्छौँ, र तपाईँहरूलाई म लामो समय लिन चाहन्न। तपाईँहरू यसरी आइदिनु भयो, सुनिदिनु भयो, र यहाँ विभिन्न तपाईँहरूकोमा यहाँ पोस्टरहरू आएको छ, विभिन्न तपाईँलाई आज सिड्युल पनि हामीले दिएका छौँ, र यो सिड्युल मुताबिक हामीले
सिरियल बनाएका छौ हाम्रो समष्टिको हाम्रो समष्टिमा 21 वटा बूथहरू छन् ती सबै बूथहरूको हामीले यहाँ सिरियल बनाएका छौ यो सिरियल चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्दिनु पर्छ यो जसरी तपाईले आज समान तपाईले एउटा पार्टीको लागि एउटा अनि थापाको एउटा भिजनको लागि काम गर्दिनु भएको छ त्यो भिजन त्यो सोचले राखेर तपाईले यसलाई पनि एउटा काम गरिदिनु हुन्छ भन्ने मैले सोच राखेको छु